यो हो इमेज ग्रुप अफ कम्पनीज र तपाईं सुन्दै हुनुहुन्छ इमेज न्यूज एफएम 103.6। कार्यक्रम हाम्रो नेपाल हामी नेपाली। नमस्कार, इमेज न्यूज एफएम 103.6 को दैनिक कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हामीले मुलुकका कुरा गर्छौं अनि कुरा गर्छौं नागरिकका। विशेष गरी यो कार्यक्रममा सरकार र राजनीतिक दलहरूका कार्यशैली कार्यव्यवहारमाथि केन्द्रित रहेर नागरिक खबरदारीलाई अगाडि बढाउने प्रयास गर्छौं। सरकारमा जुनसुकै राजनीतिक दलका जस्तासुकै व्यक्तिहरू जाउन्, सरकारमा गइसकेपछि उनीहरूको दृष्टि गुम्छ। उनीहरूले आँखामा पट्टी बाँध्न थाल्छन् र मन र मस्तिष्कलाई यति धेरै भोको बनाउँछन् कि नागरिकका सम्पूर्ण सपनाहरू चपाउँदा, सम्पूर्ण सपनाहरू निलिरहँदा पनि उनीहरू हगाउँदैनन्। अहिलेको स्थिति पनि त्यही हो। फेरि पनि नागरिकका अगाडि उभिएर अधिकारका कुरा गर्नु उनीहरूका लागि सामान्य हो। गरीब नागरिकको पीडा र दुःखसँग रमाउने बानी परिसकेपछि मान्छे धेरै अर्थले ऊ अमान्छे बनिसकेको हुन्छ, तर उसले मान्छेको दाबी गर्न छोड्दैन। नेपाली राजनीतिको चरित्र अहिले त्यस्तै भएको छ। हिजो पनि हामीले चर्चा गर्यौं, मुलुकमा दर्जन बढी भारतीय पाठ्यक्रम पढाउने विद्यालयहरू छन्। ती विद्यालयहरूले नेपालको कानून मुताबिक अनुमति प्राप्त गर्ने निकै लामो प्रयास गरिराखेका थिए, तर नेपालका अधिकारीहरूले देश अनुकूलको अनुमति दिने प्रयास गर्दै थिए, तर स्कुलहरूले खोजेको जस्तो सहज त्यो व्यवस्था गर्न आनाकानी गरिराखेका थिए। 10 वर्षे जनयुद्ध लडेर भारतसँग सुरुङ युद्ध लड्नुपर्छ भन्ने सन्काहा भाषणबाजी गरेर स्थापित भएका माओवादीका नेताहरू यति बेला जुन कुरा नागरिकका अगाडि उभिएर गर्नु हुँदैन भन्दै थिए, त्यही कुरालाई वैधानिकता दिन उन्मुख छन्। माओवादीका तर्फबाट शिक्षा मन्त्रालय सम्हालेका गिरिराजमणि पोखरेलले मुलुकका दर्जन बढी भारतीय पाठ्यक्रम पढाउने विद्यालयहरूलाई यति सहज ढंगबाट अनुमति दिए कि अबका केही वर्षभित्र नेपालमा कतिको संख्यामा भारतीय पाठ्यक्रम पढाउने विद्यालय हुने हुन् त्यो यकिनको विषय छैन। अत्यन्तै गाह्रो विषय। अथवा नेपालको कानूनलाई धज्जी उडाउँदै, नेपालको सार्वभौमलाई धज्जी उडाउँदै गिरिराजमणि पोखरेलले केही लेनदेनका आधारमा यी विद्यालयहरूलाई अनुमति दिए र यति सजिलो गरी अनुमति दिए कि उनले ती विद्यालयका सञ्चालकहरूलाई अत्यन्तै सरल बनाइदिए र आगामी दिनका लागि त्यस्ता विद्यालय खोल्नका लागि पनि अझ ढोका खोलिदिए। विज्ञहरूको यो चिन्ता छ र शङ्का पनि छ। तर विज्ञ अथवा तपाईँ हामी सर्वसाधारण नागरिकको शङ्का भन्नुहोस्, खबरदारी भन्नुहोस्, यो राजनीतिक दल र पदमा पुग्नेहरूका लागि ठट्टाको विषय हो। देशलाई कमजोर पार्नका लागि लालायित बनेको नेपाली राजनीति न त नागरिकप्रति न त देशप्रति सचेत रहन सक्यो, न त आफ्नै भविष्यप्रति नै पनि। आर्थिक लेनदेनमा देशलाई टिकाउने र आर्थिक लेनदेनमा आफ्नो राजनीतिलाई टिकाउने जुन प्रपञ्च तपाईँ हामीले थेगिराखेका छौँ, भोगिराखेका छौँ, यो नै देशका लागि अभिशाप हो र तपाईँ हाम्रो भविष्यका लागि पनि अभिशाप हो। यसलाई चिर्नका लागि अब नागरिक नै जाग्न जरुरी छ। नागरिकले नै खबरदारी गर्न जरुरी छ। नागरिकसँग भएको शक्ति अरूसँग छैन। यो कार्यक्रमको मुख्य ध्येय पनि यही हो। यसर्थले तपाईको आवाजको शक्तिलाई मुखर गर्ने प्रयास हामीले गरिराखेका छौं। 400553 र 400554 मा तपाईले फोन गर्न सक्नुहुन्छ। हामी आज शुक्रबार पनि सधैँ देशका कुरा गर्छौं, नागरिकका कुरा गर्छौं, दुःखका कुरा गर्छौं, पीडाका कुरा गर्छौं। हामीसँग दुःख र पीडा सिवाय अरु छैन। जोसँग जे छ त्यसैले त्यसकै कुरा गर्ने हो। जोसँग देश लुटेका कथाहरू छन् उसले गरिबीका कथा भाल्न सक्दैन। जोसँग नागरिकलाई गिज्जाएका
अनुभव छन्, घटनाहरू छन्, उसले नागरिकका सुख, नागरिकका शैल र नागरिकका जिन्दगीका बारे बोल्न सक्दैन। यसर्थ तपाईँ हामीसँग देशको पीडा छ, हामी देशका कुरा गर्छौँ, तर फेरि पनि यसै बीचमा कहिलेकाहीँ अलि भिन्न चेतना पनि राख्दा राम्रो हुन्छ। भाषा, साहित्य, कविताले देश जोगाउँछ, तपाईँ हामीलाई अलिकति भए पनि मनोविनोद गराउँछ, अलिकति भए पनि आनन्द दिन्छ, सन्तोष दिन्छ, शान्ति दिलाउँछ। कवितासँग त्यो शक्ति हुन्छ। हामी आज युवा पुस्ताका अत्यन्तै प्रिय कवि सोझो गाउँलेका कविता पनि सुन्छौँ, तपाईँका कुरा पनि सुन्छौँ। तपाईँका कुरा देशका कुरा हुन्छन्, सोझो गाउँलेका कविताका कुरा पनि देशका हुन्छन्, नागरिकका हुन्छन्। यी दुई कुरालाई हामी सँगसँगै अगाडि बढाउनेछौँ। कविताले देशको आराधना गर्छ, नागरिकको आराधना गर्छ, अर्थात् मान्छेको आराधना गर्छ। तपाईँको आवाजले, तपाईँको खबरदारीले पनि देशको आराधना गरेको छ, तपाईँ हामी सबैको आराधना गरेको छ। यसर्थले कविता र नागरिकको आवाजको समानता अत्यन्तै निकट छ, त्यो सम्बन्ध पनि निकट छ। हामी 406523 र 406524 तपाईँलाई आमन्त्रण गर्छौँ र स्टुडियोमा रहनुभएका कवि सोझो गाउँले जो नेपाल प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको राष्ट्रिय कविता महोत्सव 2072 पुरस्कृत कवि पनि हुनुहुन्छ, उहाँलाई स्टुडियोमा आमन्त्रण गर्छौँ र स्वागत गर्छौँ। सोझोजी, यहाँलाई इमेज न्युज एफएममा हार्दिक स्वागत छ। धन्यवाद। अब कार्यक्रमको सुरुवात चाहिँ आज तपाईँको कविताबाट सुरु गर्न मन लाग्यो। तपाईँको त्यो एउटा कविता छ जहाँ कविको साम्राज्यको कुरा गर्नुहुन्छ, अथवा कवि नै कवि भएको देशको कुरा गर्नुहुन्छ, समाजको कुरा गर्नुहुन्छ, त्यो देश र समाजको परिकल्पना गर्नुहुन्छ। त्यो कविको शक्ति अथवा कविको शालीनता माथि तपाईँले लेखेको कविताबाट आजको कार्यक्रमलाई अगाडि बढाउँ। कविताको शीर्षक कविहरूको देशमा। कविहरूको देशमा हृदयको हावा चल्छ, पसिनाको पानी पर्छ, घाम लाग्छ चेतनाको मिठो। सुनमा सुगन्ध भर्न सिपालु जंगली फूल जस्ता मान्छेहरू संवेदनाको सास फेर्छन्, नवरसको भोजन गर्छन्, पोसाक लगाउँछन् इन्द्रेणीको। मिठो। 12 मास बसन्त लहराउने कविताका बिम्ब जस्ता बस्तीहरूमा माहुरीहरूले श्रमको संगीत सृजना गर्छन्, पुतलीहरूले समानताको सितार बजाउँछन्, निर्माणको गीत गाउँछन् चराहरू। आत्माको अक्सिजन दिएर यहाँ सजीव बनाइन्छ राष्ट्रको संविधान। मोक्ष प्राप्तिको लक्ष्य बोकेका दलहरू मुटुको मसीले लेख्छन् जीवनको घोषणापत्र। रसाएका आँखाहरूको अदालतबाट रसिला मनहरूको मन्त्रीमण्डललाई आइरहन्छ आँसुको अन्तरिम आदेश। रेशमी फेटा बालेको दुल्हा जस्ता हिमालहरू, बैंसले उन्मत्त तरुणी जस्ता पहाडहरू, आमाको छाती जस्ता मैदानहरू मात्रै छैनन्। पार्वतीले प्रीति रोपेको फुलबारीमा जनकले जोगाएको ज्ञान, अरनिकोले आर्जेको सिप र बुद्धले बाँडेको विचार पनि छ। समयको समुद्र सैर गर्दा गर्दै जुनको जवानीसँग लोभिएपछि पर्यटक भएर आएका प्लेटो पनि अहो कविता लेख्न थालेछन् कविहरूको देशमा। धन्यवाद। मिठो मिठो कविता। कविहरूको देश। शुद्ध मन भएका मान्छेलाई प्रेम गर्ने, माटोलाई प्रेम गर्ने मान्छे नै कवि हुन्। त्यस्ता मान्छेले भरिपूर्ण भएको समाज, देश कस्तो हुन्छ होला, त्यस्ता मान्छेले देशलाई कसरी प्राण भर्छन् होला। यो कविताको विशेष भनाइ अथवा कविताले उत्खनन गर्न खोजेको विषय पनि यही हो। हामी कवि सोझो गाउँलेसँग पनि छौँ आज, उहाँका कविता सुन्दै पनि रहनेछौँ र तपाईँको खबरदारीलाई पनि मुखर बनाउने प्रयास हामीले गर्नेछौँ। कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो, नमस्कार। हजुर भन्नुहोस्। म प्रदीप मान श्रेष्ठ। भन्नुहोस्। अब हिजो हेर्नुहोस्, अब निलम्बित राजा ज्ञानेन्द्र शाह दिल्ली प्रस्थान गरेछन्। यसभन्दा पहिला एक हप्ता अगाडि भर्खर शेरबहादुर देउवा, उहाँको ज्वाइँ पर्ने नाता हो, दिल्ली गएर आए। सिक्वेन्स ठ्याक्कै मिलेछ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल हिन्दू राष्ट्र बन्नुपर्छ भनेको अडान अहिलेसम्म छोडेको छैन। त्यसकारणले नेपालको संविधानको स्वागत पनि गरेका छैन। हाम्रो नेपाल एउटा कस्तो देश पर्यो भने नेपालको महत्त्व नेपालका नेताहरूले थाहै पाएको छैन। 1760 किलोमिटर दक्षिणमा भारतसँग जोडेछ, 1000 किलोमिटर उत्तर सिमानामा हाम्रो जोडेछ र हाम्रो नेपाल देश भएकै कारणले भारतको खरबौं खरब
सुरक्षा निकायमा खर्च हुने पैसा बचाएको छ। त्यस्तै चीनको पनि त्यति नै पैसा बचाएको छ। कारण हामी नेपाल भएको कारणले नै हो। अब नेपालको सीमाले यो ढङ्गले दुवै देशलाई जुन 1760 किलोमिटर संरक्षण गरेछ, अब यो बारेमा भारतले यसको बापत भारत र चीनले के सहयोग गरेछ र हामीले त देखेकै हो। किनभने त्यो ठाउँमा सुरक्षा निकाय राख्नु पर्यो भने उनीहरूको कति खर्च हुन्छ। यस कुराको फाइदा भारतसँग र चीनसँग नेपालले किन लिन सक्दैन? किनभने नेपाली नेताहरू आत्मशक्ति नै नभएका हो, मात्रै हामीले फाइदा लिन नसकेका हौँ। आत्मशक्ति भएको भए, आत्मबल भएको भए उनीहरूसँग बार्गेन गर्न सक्थ्यो। हामी नेपाल विश्वको सबभन्दा गरिब देश हुनु पर्ने थिएन। धन्यवाद। हजुर, प्रद्युमान श्रेष्ठ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोताभित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? नमस्कार ठाकुरजी, गंगा प्रसाद शर्मा नेपाली। वास्तवमा आजको पावन दिनतिरै लाग्नुपर्ने हो, तर पनि यो दिनले मात्रै पुग्दो रहन्छ। हामी नेपाली नागरिक र नेपालको लागि दुःखद दिनको थालनी 2007 सालदेखि नै सुरु भएछ। यही प्रजातन्त्रको थालनीदेखि नै विदेशी हस्तक्षेप अनि आन्तरिक नेता, विदेशी गुप्तचरको तलब खाने, मुलुक कमजोर पार्ने, सर्वत्र राजनीतिकरण गर्ने, भ्रष्टाचार संस्थागत गर्ने, हत्या हिंसा अपहरण बलात्कार गर्ने, हरेक क्षेत्रमा राजनीतिकरण गर्ने, सत्तामा पुग्नका लागि विदेशीको दावेदारी गर्ने र अहिले संविधानको निर्माण यसका एजेन्डा नै भारतले गराइदिएको 12 बुँदे सम्झौताको घातक सिद्ध भइसकेको छ। राजनीति गर्नेका नियत सफा नभएपछि प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जुनसुकै तन्त्रले पनि केही गर्नु रहेनछ। पछिल्लो पटक गणतन्त्रको उपहार उपस्वरूप देश विखण्डनको सङ्घारमा छ। नेपाल र नेपालीको कुरा कहीँ सुनिँदैन, कुनै पनि गर्दैनन्। अर्कोतिर प्राकृतिक प्रकोपले लगभग 1 करोड जनसङ्ख्या घाँस बाँस कपास र स्वास्थ्य शिक्षाबाट वञ्चित छ। भूकम्पको 1 वर्ष सरकार र राजनीति पार्टीले आफ्नो कार्यकर्तालाई जागिर दिने बाहेक मन्त्री परिषदले भोज खाएर मात्र 3 करोड सकेछ, उपलब्ध शून्य छ। यस्तो अवस्थामा सरकार अहिले जेठ 14, 15, 16 गते भव्य रूपमा गणतन्त्र दिवस मनाउने तयारी गर्दै रहेछ। यो खबरले हाम्रो पेट पोलेको छ। यस्तै अब 2-4 करोड खर्च होला, उपलब्धि शून्य छ। आर्यघाटमा सेलाउनु पर्ने गणतन्त्र नेताको अब पनि तामझाम किन? के हो गणतन्त्र? पहिले चाहिँ विधिको बाटो हिँड र पार्टीलाई भ्रमको सपना बाँड्न छोड, भूकम्प पीडितलाई कुराले होइन कामले सेवा गर, अरू चाहिँदैन तिम्रो तामझाम भन्न चाहे। नमस्कार। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। गंगा प्रसाद शर्मा नेपाली हुनुहुन्थ्यो। गणतन्त्रका लागि नागरिकले किन यति शर्तो सराब गर्नु परिराखेको छ? राजनीतिक दलहरूप्रति किन नागरिकको वितृष्णा दिन प्रतिदिन चुलिँदो छ? राजनीतिक दलहरूले गम्भीर भएर यो सोच्न सकेनन् भने फेरि पनि दलहरूका लागि मात्रै होइन, सिङ्गो देशका लागि निकै ठूलो क्षति बेहोर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। मुलुकमा प्राकृतिक विपत्ति आइलाग्यो, निकै ठूलो जनधनको क्षति भयो। यो मुलुकले मात्रै त्यसको निर्माणका लागि सक्ने सम्भावना थिएन अथवा निर्माण गर्न सक्ने स्थिति थिएन। देशी विदेशी दाताहरूले सरकारलाई सहयोग गरे। भूकम्पबाट आफ्ना सम्पूर्ण चिज गुमाएकाहरूलाई प्रथमतः बचाउनु थियो, खुवाउनु थियो। त्यसका लागि हरेक क्षेत्रबाट खाद्यान्न सहयोग आयो। दुर्भाग्य यो भयो कि जब मान्छेमा विवेक हराउँछ त्यसपछि उसले जस्तासुकै अपराधलाई पनि सामान्य लिन्छ। गोदाममा चामल राखियो, दाल राखियो, गोदाममा चामल र दाल कुहिँदै थियो, तर भूकम्पबाट प्रताडित बनेका पीडित भएका नागरिकहरू भोकै मर्दै थिए। भनिँदै थियो कि भूकम्प पीडितहरूका घरमा क्विन्टलका क्विन्टल चामल पुगेको छ, तर फेरि पनि यो सोचिएन। पश्चिम नेपालका कतिपय ठाउँमा भोकमरी सुरु हुन्छ। नेपाल खाद्य संस्थानले पुर्याएका चामल लिनलाई धौधौ छ, उस्तै महँगी छ। मान्छे बचाउनु नै हो भने सुदूरपश्चिममा त्यो चामल लान सकिन्थ्यो, तर अब बिस्तारै भूकम्प पीडितका नाममा आएको चामल कुहिएको न्युमा डोजरले खाल्टो खनेर चामल गाडिँदैछ। भोका नागरिकका अगाडि, भोकले मर्दै गरेका नागरिकका अगाडि चामल खाल्डोमा गाड्ने सरकार र सरकारका अधिकारीलाई के भन्ने? यसकारणले नागरिक निरीह छन्, नागरिक शालीन छन्, नागरिक शिष्ट छन् भन्दैमा जस्तासुकै अपराध राज्य र राज्यका सरकारवाला निकायले गर्नु मिल्दैन भन्ने चेतना किन आउँदैन सरकारका निकायहरूलाई र अधिकारीहरूलाई? यो चाहिँ चिन्ताको विषय हो।
हामी सरकारलाई खबरदारी गर्दैछौँ, नागरिक आवाजलाई मुखर पार्ने प्रयास पनि गरिराखेका छौँ र सँगै आज हामीले प्रिय कवि सोझो गाउँलेलाई आमन्त्रण गरेका छौँ। सोझो गाउँलेका कविता पनि सुन्दैछौँ। अघि कवि नै कवि भएको समाज, कवि नै कवि भएको देशको परिकल्पना गरेर मिठो कविता लेख्नु भएको थियो, उहाँले सुनाउनु भयो। अब अर्को कविता सुन्छौँ। सोझीजी, अब तपाईँको अर्को कविता, तपाईँका केही कविता त मलाई याद छ। अर्को त्यो प्रेमसँग सम्बन्धित कविता, जो एउटा प्रेमी अदालतको कठघरामा उभिन्छ र प्रेम गर्नुको अपराधका बारे श्रीमानसँग प्रति प्रश्न गरिरहन्छ, त्यो कविता सुनौ। मलाई लाग्छ अनिसले मोबाइल खेलाइराखेको छ। अब त्यो कविता आइसकेपछि अनिसको ध्यान पनि कवितातिर आउँछ। त्यो कविता युवा वर्गका लागि अझ बढी प्रिय हुन त प्रेम गर्ने जो कोहीलाई पनि त्यो कविता अत्यन्तै प्रिय छ। कवि सोझो गाउँले र मेरा सहकर्मी अनिसको उमेर समूह पनि उस्तै भएका कारण यो कविता अनिसका लागि पनि अझ प्रिय हुन्छ। आम श्रोता जो रेडियो सुन्दै हुनुहुन्छ, अझ युवा अवस्थामा हुनुहुन्छ, प्रेम नगर्ने मान्छे हुँदैनन् भन्नेहरू पनि छन्। यस कारणले कसैले न कसैलाई प्रेम गर्नुहुन्छ। प्रेम गर्नुको मजा पनि भिन्न छ। कवि सोझो गाउँले प्रेम गर्दाको अनुभव भिन्न सान्नु भएको छ। त्यो कविता सुनौ। कविताको शीर्षक प्रेमको इजलासमा प्रतिवादीको बयान। प्रेमको इजलासमा प्रतिवादीको बयान। श्रीमान, सपना देख्न पनि कसैको अनुमति लिनुपर्छ र? कसैलाई प्रेम गर्नु कानुन विपरीत छ र? उसले मलाई जो आरोप लगाए त्यो 100% सत्य हो श्रीमान। उसका पैतलाका डोबहरू सुँघेर बाटोहरू पछ्याएकै हुँ। उसको जीवनको लय टिपेर मुटुको गीतमा मिसाएकै हुँ। फेसबुकबाट उसको फोटो झिकेर पूजा कोठामा सजाएकै हुँ। या त तिमी मायाको मन्जुरीनामा गरिदेऊ, नत्र म मृत्यु पत्रमा हस्ताक्षर गरिदिन्छु पनि भनेकै हुँ। प्रेममा बलिदान दिन पाइँदैन र श्रीमान। उसका आँखाहरूको भयानक आतंकबाट आफ्नो आत्मा जोगाउन सकिन त मैले के अपराध गरेँ? उसको मुस्कानको सांघातिक हमलाबाट आफ्नो मन बचाउन सकिन त मैले के गल्ती गरेँ? एउटी छापामार परीलाई हृदयकी देवी बनाएर मैले के बिराएँ श्रीमान? अन्याय त ममाथि भएको छ श्रीमान। दिनभरि बेचैनीको विस्फोट गराएर मेरो होस हवास उडाएकी छ उसले। रातभरि यादहरूको बमबारी गराएर पुरै निद्रा ध्वस्त पारेकी छ उसले। मन अपहरण गरेर लाने पनि उही हो, छातीभित्र आगो दन्काएर जाने पनि उही हो। यस सम्मानित अदालतको कठघरामा उभिएर जीवनको पहिलो र अन्तिम प्रेमको बयान दिएको छु। अब फैसला सुनाइयोस् श्रीमान। यदि म निर्दोष ठहरिएछु भने एकतर्फी प्रेमलाई पनि वैधानिकता दियोस्। होइन, प्रेम गरेर अपराधै गरेछु भने मृत्युदण्ड दियोस्, तर जेल नपठाइयोस् श्रीमान। स्लो पोइजन दिएर तडपाई मार्नु मानव अधिकारको घोर उल्लङ्घन हो। धन्यवाद। सोझो गाउँलेको कविता सुन्यौ। प्रेमले घाइते भएका, प्रेमले विक्षिप्त बनाइएका, प्रेमले तडपाइएका अथवा प्रेमको तुस, प्रेमिकाको सम्झना अथवा प्रेमिकाको बिछोड अथवा प्रेमिकाको त्यो एकतर्फी आकर्षणले अत्यन्तै घायल बनेकाहरूका लागि यो कविता अलिकति मलम पनि हुन सक्छ। यो कविताले शीतलता प्रदान गर्न सक्छ। कविताका अनेक रूप र बान्कीहरू हुन्छन्। कविताभित्र कवितासँग खेल्न सक्दाको आनन्द र कवितासँग साटिएर मन मस्तिष्कमा कवितालाई कैद गर्न सक्दाको आनन्द फेरि भिन्न हुन्छ। हामी तपाईँलाई आज कविता पनि सुनाइराखेका छौँ। त्यसो त इमेज न्युज एफएम 103.6ले नेपाली भाषा, साहित्य, कला, संस्कृतका लागि आफूले भ्याएसम्मको प्रयास गरिराखेको छ। बेला बखतमा हामी अरू कविहरूका कविता पनि सुनिराखेका छौँ। आज भने प्रत्यक्ष हामीले सोझो गाउँलेलाई यहाँ स्टुडियोमा उपस्थित गराएर कविता सुनाउने प्रयास गरिराखेका छौँ र सँगै तपाईँसँग पनि हामी कुराकानी गर्दैछौँ। 4006523 र 4006524 तपाईँले फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? कहाँबाट? म काठमाडौँको कपनदेखि म कमल। भन्नुहोस्।
आज चाहिँ म जुन गणतन्त्र अलिकति छोटोमा भन्छु, गणतन्त्र र लोकतन्त्रवादी जो हुनुहुन्छ र गणतन्त्र र लोकतन्त्रको विरोध गर्ने पक्षमा सायद नेपाली जनता कमै छन्। यो गणतन्त्र र लोकतन्त्रको चाहिँ बीचमा खेलेर गणतन्त्र र लोकतन्त्रको नाम दिएर त्यो भित्र राजनीति गर्ने फटाहरू सामन्तहरूको विरोध गणतन्त्रवादी सबैले गर्नुपर्छ र यो गरिराखेका पनि छन्। तर म अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि जसले गणतन्त्रको विरोध गरिराख्नु भएको छ, तर यी व्यक्तिहरू भनेको हिजोको दिनमा नि उनीहरूले गणतन्त्र चाहेको थिएन र आजको दिनमा नि गणतन्त्र चाहँदैनन् र भोलिको दिनमा पनि गणतन्त्र चाहँदैनन्। उनीहरू यहाँ निरङ्कुश व्यवस्था स्थापना गर्न चाहन्छन् भन्न चाहन्छु। धन्यवाद सर। हजुर, कमल सेन्चुरी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? हरिबोल बुढाथोकी सर। मलाई चाहिँ कस्तो लाग्छ भने यो ट्राफिक जाम हुनुमा, सवारी साधन दर्ता नरोकिनु, लोड सेडिङ बढ्नुमा बत्ती जडान बन्द नगर्नु, यसले सन्तुलनमा नल्याउनु, यो बन्द गर्नु पनि एउटा विकल्प हुनसक्छ। हिँड्दै पाइला मेट्दैछ भने चाहिँ भूतकाल र भविष्यकालको अस्तित्व हुँदैन सर, वर्तमानको नै अस्तित्व हुन्छ। वर्तमान भूतको परिणाम हो, भविष्य वर्तमानको परिणाम हो। यो नेताहरूको भूतको गल्तीले वर्तमान अँध्यारो छ र वर्तमानमा पनि यस्तो गल्ती गर्दैछ। त्यसो बेलामा धेरै कुरा आयो। एउटा राज्य सञ्चालकको गलत निर्णयले नागरिकले दुःख पाउँछ र एउटा सही निर्णयले सुख पाउँछ भन्ने कुरा यो राज्यको बागडोर सम्हालेका राज्य सञ्चालकले बुझ्ने कि नबुझ्ने सर, सोच्ने बेला आएको छ। नम्बर हजुर, हरिबोलजी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? कोही श्रोता टेलिफोन सम्पर्कमा हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? ठाकुरजी नमस्कार। हजुर भन्नुहोस् न। कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा आइरहनु भएको छ। को बोल्दै हुनुहुन्छ? हजुर, नेत्रबहादुर बस्नेत हो। भन्नुहोस्। अब हाम्रो देश तपाईँको कङ्गो, एथोपिया जस्तो भइसक्यो। शरीर नबेची खानै नपाउने जस्तो भइसक्यो। हरेक क्षेत्रमा हरेक ठाउँमा हेर्ने हो भने यति साह्रो गरिबी बढ्यो भनेर त्यो भन्नै नसक्ने स्थिति छ। म अर्कै दुनियाँमा पो छु कि भन्ने जस्तो छ। अब यिनीहरू दिवस मनाउने, त्यो दिवस मनाउने पैसाले गरिब जनता यी भूकम्प पीडितको घर बनाइदिएको भए कति राम्रो हुन्थ्यो। तिनीहरूको आत्मा कति खुसी हुन्थ्यो। तिनीहरूको परिवार कति आनन्दले बस्न पाउँथे होला। बर्खा लागिसक्यो। अब तपाईँको 2 लाख भनेको छ, त्यो उनीहरूको लागि चाहिँ त्यो घरघरेरी बनाउन समय नै पुग्दैन। अनि चाहिँ त्यत्रो अरबौँ खरबौँ यिनीहरू खर्च गरेर सेमिनार गरे, दुनियाँबाट चाहिँ पैसा मागे, तर गरिब जनतालाई केही पनि दिएनन्। अनि यिनीहरूकै लागि मात्रै हो भने गरिब जनतै यिनीहरूलाई नचाहिने जस्तो अहिले अवस्था छ। गरिब जनता हेर्ने भने तपाईँ सडकको बास छ, घाँस बास एउटा चाहिँ सरकारको दायित्व हो, त्यो गर्नुपर्छ सरकारले। तर सरकारबाट केही पनि देखिँदैन, केही पनि पाएको छैन गरिब जनताले। हामीले कतिन्जेल सहेर यस्तो भोगेर बस्ने? पानी छैन, सडक छैन, ग्यास छैन, तपाईँको चाहिँ अभावमा जिन्दगी बितेको छ मान्छेको। यस्तो हालतले हामी सबै मानी नेपाली भएर कतिन्जेल बस्ने? शान्तिकै सबै मानी हो भने सडकमा उत्रिनु पर्यो एक नेपाली भन्न चाहन्छु। यहाँलाई धन्यवाद दिन्छु। नेत्रबहादुर बस्नेत हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। हामीले आज कविता पनि सुनिराखेका छौँ। कवि सोजु गाउँले हाम्रो स्टुडियोमा हुनुहुन्छ। नेपाल प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको राष्ट्रिय कविता महोत्सव 2072 का पुरस्कृत कवि पनि हुनुहुन्छ। सोजुजी, अब तपाईँको पुरस्कृत कविता सुनौँ आज। पुरस्कृत कविताको शीर्षक तातो बालुवामा छाती धसिरहेको जिन्दगी। आमाको माया जस्तो घाम उतै छ, बाबाको छाया जस्तो जुन उतै छ, प्रियसीको स्पर्श जस्तो हावा र बहिनीले बनाएको शरबत जस्तो पानी उतै छ। सम्झनाको तरेलीमा अल्झिएको केवल एक मुठी सास छ मसँग यहाँ। खल्तीको घाउ दुखेर खपी नसक्नु भएपछि हजुरबाको हस्तिहाड बन्दकी राखेर आँसु लुकाउँदै अरब आएको हुँ आगो पठाउन अगेनोमा। भोकको भूकम्पले हल्लाएपछि घरको जग पुरै जिन्दगी दाउमा लगाएर कलिलो उमेरमा गाण्डी उठाएको हुँ प्राण बचाउन परिवारको। जीवनको जंगलमा सपनाका सुसेलीहरू हाल्दै आफ्नै आँगनमा बसन्त बोलाएर बैंसको गीत गाउनुपर्ने बेला बिरानो बस्तीमा आएर आँसु बगाइरहेको छु। समयको सागरमा सम्भावनाको डुङ्गा खियाउँदै विश्वविद्यालयका उज्याला भित्ताहरूमा सुन्दर भविष्य सजाउनु पर्ने बेला तातो बालुवामा छाती धसिरहेको छु।
बाँझो पल्टाइरहेको गोरुले निर्दयी हलीको चुटाई खाए झैं अर्बबको लगातारको लात सहनु पर्दा सुरुमा अमरसिंहको आत्माले आफूलाई धिक्कारे जस्तो लाग्दथ्यो। ऊँटहरूको बथानमा वर्षौं बिताउँदा कति बेला आफै ऊँट भइसकेछु, अब त यातनाहरू मेरा लागि घोडालाई कोर्रा सरह भएका छन्। अध्यक्ष डाक्टरहरूको असफल उपचारद्वारा भेन्टिलेटरमा पुर्याइएको देशलाई आवश्यक अक्सिजन जुटाउन 60 डिग्री सेन्टिग्रेडमा म मरुभूमिमा परेड खेलिरहेछु। हरेक वर्ष बर्खा लागेपछि सपनाको खेती गर्ने सरकार रेमिटान्सले धानेको बजेटमा बेसरी रियाल चुहाइरहेछ। धन्यवाद। मिठो मिठो कविता सुन्यौं। राष्ट्रिय कविता महोत्सवमा तृतीय स्थान प्राप्त गर्न सफल कविता हो यो। हामी सोझु काउलीको कविता सुन्दैछौँ र तपाईँसँग कुरा पनि गर्दैछौँ। 400523 र 400524 तपाईँले फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, बौद्धबाट शुक्रबार थापा। भन्नुहोस् न। जस्तै अब नाका खोले चाइनाबाट, त्यो बाटो चाहिँ नखोलेको नाका के काम, कहाँबाट आउने सामान? त्यो बाटो खोल्नको लागि हामी सारा जनतालाई पठाइदेऊ न। 2 महिना 3 महिना हामी जो श्रमदान दिनु चाहन्छ, तर श्रमदान दिन्छ भन्दैमा त्यहाँको स्रोत साधन त चाहियो, त्यहाँ औजारहरू चाहियो। ठिक छ, हामीलाई खाना पनि नदिने, तर औषधि र त्यहाँ औजार त चाहियो। यो कुराहरू दियो भने हामी नेपालीहरूले साराले 1 महिना 2 महिना सारा बाटो खनेर तयार पारिदिन्छ। त्यहाँ जानु तयार छ, तर सरकारले त्यो भिजन बनाउनु पर्यो भन्न चाहन्छु। धन्यवाद। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? म विश्वनाथ श्रेष्ठ सामाकुचीबाट जोजोलप्पा सम्पूर्ण श्रोताहरू एउटा हाइकु प्रस्तुत गर्न चाहन्छु। साह्रै मिठो लाग्यो साहित्यिक कविताहरू सुनेर। अनुमति पाऊँ। पवित्र जल बागर विष्णुमती बोलौँ न जाने गुहार मिडिया भन्न चाहन्छु। काठमाडौँ महानगरपालिकाले अति अन्याय गर्यो। एउटा जन्म मितिको सिफारिस लिन 510 रुपियाँ तिर्नु पर्यो, तिर्न सकेन, फिर्ता आए। कानुनी उपचार काम खोज्ने होला। हार गुहार मिडिया। हजुर धन्यवाद दिन्छौँ। विश्वनाथ श्रेष्ठ हुनुहुन्थ्यो। विश्वनाथजीको हाइकु सुनेर अनिस साक्यजी पनि हाँस्दै हुनुहुन्छ। त्यो हाइकुको शक्ति अथवा साहित्यको शक्ति, यो प्रभाव यही हो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? कहाँबाट? हजुर म गणेश कार्की। हजुर गणेशजी भन्नुहोस् त। हजुर नमस्कार मिस। हजुर भन्नुहोस् गणेशजी। हजुर खाइदियो जस्तो लाग्छ। गणेशजी तपाईँको केही भन्नु छ कि छैन? के भन्नुहुन्छ? मेरो घर कहाँ, म के खान्छु, त्यो सरकारको विषयमा यसो जानकारी गरौँ भनेर। म चाहिँ एउटा कुरा भन्छु सर। भन्नुहोस्। अब यहाँ प्रणालीता स्थापित भइसकेको छ। राजतन्त्रले पनि स्थापित गर्यो, प्रजातन्त्रले पनि स्थापित गर्यो, अब अहिलेको गणतन्त्रले पनि स्थापित गर्यो। सरले भन्नुभयो सुरुङ युद्ध गर्ने भन्यो। अब डाक्टर बाबुरामले आफू प्रधानमन्त्री हुँदाखेरि देश विलय हुँदैछ, देशको साँच अन्तै छ भने, तर कुरा उठाएनन्, छोडिदिए। यो अवस्थामा हामी चाहिँ बुझ्नु पर्यो, हामीले माग्नु पर्यो कि हाम्रो स्वाधीनता देऊ। अब अरू मागेर मैले देखाएको छैन सर, त्यो बडो विडम्बनाको कुरा छ। हामीले पनि मागेको मैले पाएको छैन सर, कसैले पनि बोलेको छैन। हाम्रो स्वाधीनता खै, हाम्रो सुरक्षा खै, कसैले पनि भन्दैन। यो मलाई चाहिँ एकदम दुःख लाग्छ सर। हजुर यहाँलाई हामी धन्यवाद दिन्छौँ गणेशजी। गणेश कार्की हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। हाम्रो स्वाधीनता, हाम्रो सर्वोच्चता नेताहरूले बेचे, नेताहरूको खल्तीमा कैद भयो र त्यसकै नाममा उनीहरूले फेरि अनेकन किसिमका राजनीति गरे। राजनीतिको नौटङ्की कति सहनु, गणेशजीको तर्क यही हो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, म सीता भट्टराई। हजुर भन्नुहोस्। अब धुमधामले 3 दिन मनाउने अरे, कुन चाहिँ आधारले मनाउने? आज जनताले चामल लाएर सबै कुहेर त्यति चामल बाँड्ने क्षमता नभएका नामर्दहरूले आज 3 दिन मनाउने। त्यही काङ्ग्रेस एमाले माओवादीले मनाउँछ, हामी 3 करोड जनता रोएर बस्नुपर्छ।
हामीलाई यो कालो दिन हामीलाई चाहिँदैन। 11 गते 12 गतेको हामीलाई त्यो 11 12 पनि हाम्रो कालो दिन हो। यो 3 दिन कुन चाहिँ आधारले मनाउँछ? यी नालायकहरू यिनलाई लहर सबैलाई लहर झुन्डाउनु पर्छ। यो कविताले पनि केही हुनेवाला छैन, साहित्यले केही हुने छैन। यिनलाई सबैलाई कठालो समातेर लहर टुनी खेलमा नझुन्डाउँछ। यहाँ केही हुनेवाला छैन। यहाँलाई धन्यवाद दिन्छु सीताजी। कविहरूलाई चाहिँ नझुन्डाउनु होला, बिचरा कविहरू बिचारै हुन्छन्, कविता लेख्छन्, कविताले अलिकति भए पनि शान्ति दिन्छ, शालीनता दिन्छ। बेइमानी गर्नेहरूलाई का लागि त तपाईँको नागरिकको कारबाही त्यो कस्तो हुन्छ त्यो तपाईँहरूको हातमा हुने कुरा हो। नागरिकको कारबाहीलाई, जनताको कारबाहीलाई जस्तो सुकै शक्तिले पनि सहनुपर्छ। राणाले पनि सहे, पञ्चले सहे, पछिल्लो समय शाही शासनले सहयो, अब सहने पालो दलहरूको आएको छ। यस अर्थले नागरिकले दिने सजाय भिन्न हुन्छ र त्यो क्रूर पनि हुन सक्छ। त्यसका लागि त जो कोही तयार हुनुपर्छ। तर फेरि पनि सत्य कुरा के हो भने यो देश कविले बिगारेनन्, देश कला संस्कृतिमा लाग्नेहरूले बिगारेनन्, देश व्यापार गर्नेले पनि बिगारेनन्, देश कसरी बिगार्यो भने राजनीति गर्नेहरूले बिगारे। कार्यक्रमको अन्त्यमा छौँ अब हामीसँग कविजी पनि हुनुहुन्छ, कवि सोझो गाउँले। कवि सोझो गाउँलेको कविता अत्यन्तै सरल तर मिठा हुन्छन्, सुन्दर कविता लेख्नुहुन्छ उहाँको कविता सुन्दै कार्यक्रमबाट बिदा माग्छौँ हामी। कविजी कार्यक्रमको अन्त्यमा छौँ, एउटा कविता सुनाइदिनुहोस्। कविताको शीर्षक चिनारी। शिव पार्वतीको वासस्थान यो जहाँ राजर्षि जनकले विद्वता कमाए। सीताले जन्म लिएको पवित्र धरतीमा भ्रिकुटी तारा उदाउनु अघि संसारको दुःख निवारण गर्न बुद्धले बुद्धत्व पाए। कान्तिपुरीमा अरनिकोले कालीगढी देखाउँदा सिन्जामा नागराजले खस्कुरा चलाए। पृथ्वी नारायणले आर्जेको 36 जातको फुलबारी बहादुरले अझै बढाए। अमरसिंहको साहस, बलभद्रको वीरता र भक्ति थापाको भावना बटुलेर भीमसेनले स्वाभिमानको धरहरा ठड्याए। मातृभूमिलाई जन्जिरबाट निकाल्न धर्मभक्त दशरथ, गंगालाल र शुक्रराजले हाँसी हाँसी फाँसीको माला लगाए। प्रत्येक नेपालीको गोठमा गाई बाँध्ने बिपीको सपना सुवर्णजीले पनि बोके। गणेशमान, किशुनजी र गिर्जाबाउले जिन्दगी भर पछ्याए। पुष्पलालले पहिल्याएको परिवर्तनको पथमा मनमोहन र मदन भण्डारीले पाइला बढाए। भानुभक्त बाजेको नेपाली भावनामा मोतीराम काकाले काँध मिलाए। लेखनाथका शाश्वत श्लोक सुनेर बालकृष्णले त्रासदीका बाण तेर्स्याए। देशको पीरले बहुलाएका महाकविले मान्छेलाई मान्छे चिनाए, मान्छे हुनुको मजा दिलाए। वैष्मै कुँजिएकी चेलीले पारिजातको फूल फुलाए। लैनसिंहको फ्राकिलो क्यानभासमा किरण र रागिनीले कुची चलाए। जय पृथ्वीले मानवताको जयगान गाउँदा दयावीरमा दया जागेछ। तुलसी मेहरले पनि चर्खा चलाए। बाबुरामले इतिहासका गाथा खोतलेपछि सत्यमोहन संस्कृतिको सम्वर्धनमै रमाए। संसारको शिरमा चन्द्र सूर्य गाडेर तेन्जिङ ओर्लेपछि पासाङले पनि शिखर चुमेर नेपाली नारीको वीरता देखाए। जीवनको म्याराथन जितेर वैकुण्ठ फर्केपछि दीपकले साफमा स्वर्णको इतिहास रचाए। गोपाल योञ्जनको बाँसुरीमा देश गुन्जिदा नारायण गोपाल, अरुणा र ताराले हृदयको तार बजाए। नाटकमा जीवन घोलेर अशेष र सुनिलले रङ्गमञ्च तताउँदा मदन कृष्ण र हरिवंशले विकृतिलाई व्यङ्ग्य गर्दै दर्शक हँसाए। राजेश र करिश्माको अभिनयमा देशवासीका सुख दुःख समेटिँदा देउडा गाएर नन्द कृष्णले र सारङ्गी रेटेर झलकमानले गाउँ बस्तीका कथा सुनाए। धन्यवाद। मिठो मिठो कविता। नेपाली समाजलाई अनेकन किसिमबाट योगदान दिएका पात्रहरूको योगदानको चर्चा गर्दै, योगदानको स्मरण गर्दै लेखिएको कविता सोझो गाउँलेको कविता हामीले सुन्यौँ र तपाईँका कुराहरू पनि सुन्यौँ र सुनायौँ। विशेष गरी सुनाउनु छ ती व्यक्तिहरू जो शासन सत्तामा छन् र सबै विषयहरू गुमाएका छन्, मात्र उनीहरूको चिन्तन पैसा छ, त्यस्तालाई सुनाउनु छ। सोझो गाउँलेजी यहाँले हामीलाई आफ्नो व्यस्त समय उपलब्ध गराइदिनु भयो। मिठा सुन्दर कविता, शक्तिशाली कविता सुनाइदिनु भयो। तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद इमेज परिवारलाई पनि, र कार्यक्रम रमाइलो लाग्यो मलाई पनि। आदरणीय श्रोता, कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपाली सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी अनिश साकीका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।